थट आज हामी सुरु गर्दैछौँ सेटेलाइट र सेटेलाइट भनेको द बडी द्याट रिभल्भ्स अराउन्ड द अर्थ इज कल्ड सेटेलाइट। अर्थको वरिपरि घुम्ने अब्जेक्टलाई हामी सेटेलाइट भन्छौँ र टु टाइप्स अफ सेटेलाइट हुन्छ, एउटा नेचुरल सेटेलाइट र अर्को हुन्छ आर्टिफिसियल सेटेलाइट। जस्तै यो अर्थ हो, त अर्थको वरिपरि मुन आफ्नो अर्बिटमा घुम्दैछ, त मुन जुन भयो यो भनेको नेचुरल सेटेलाइट हो र डिफ्रेन्ट कम्युनिकेसन स्टेसन वा डिफ्रेन्ट एक्सपेरिमेन्टको लागि साइन्टिस्टहरूले आफैले पनि केही बडीहरूलाई घुमाइराखेका हुन्छ। जस्तै इन्टरनेसनल स्पेस स्टेसन यो एउटा एक किसिमको सेटेलाइट नै हो। भनेपछि डिफ्रेन्ट एक्सपेरिमेन्टको लागि वा कम्युनिकेसन स्टेसन्सहरूको लागि अर्थको वरिपरि म्यान मेड जुन आर्टिफिसियल बडी हुन्छ, जुन अर्थको वरिपरि घुम्छ, त्यसलाई हामी के भन्छौँ? आर्टिफिसियल सेटेलाइट। पहिला सेटेलाइटमा कुन मेकानिजमले गोभर्न छ त्यो हेरौँ र त्यसपछि सेटेलाइटको हामी केही क्यालकुलेसन्सहरू गर्छौँ। अर्बिटल भेलोसिटी भयो, यसको टाइम पिरियड भयो, एनर्जी अफ सेटेलाइट भयो, अब कुन बेला सेटेलाइटको एनर्जी पोजिटिभ हुन्छ र कुन बेला नेगेटिभ हुन्छ, कुन बेला पोजिटिभ पार्न सकिन्छ, जिरो एनर्जीको कन्सेप्ट के हो, यो सबै केसेसहरू यसमा आउँछ। त यो फिगरमा हेरौँ, यो अर्थ भयो, अर्थको मास छ क्यापिटल एम, रेडियस भयो क्यापिटल आर र अर्थको सेन्टरबाट आर डिस्टेन्स टाढा यहाँ देखाइएको छ त्यो आर। अर्थको सेन्टरबाट आर रेडियसमा एउटा सेटेलाइट घुमिरहेछ र यो सेटेलाइटको मास हामीले एम सपोज गर्यौँ र सेटेलाइट जुन स्पिडले घुमिरहेछ त्यो स्पिडले हामीले के सिम्बल राख्यौँ? भी नट, र यसै भी नटलाई हामी भन्छौँ अर्बिटल भेलोसिटी। त भनेपछि आर रेडियस बनाएर या मास भएको सेटेलाइट अर्थको वरिपरि सर्कलमा यसरी घुमिरहेछ र यो सेटेलाइट अर्थको सर्फेसबाट कति हाइटमा छ त? एच हाइटमा छ। अब अर्थको सर्फेसबाट एच हाइट, जहिले पनि हाइट मेजर गर्दाखेरि हामीले अर्थको सर्फेसबाटै लिन्छौँ। तब कुरा आयो, यो सेटेलाइट यदि अर्थको वरिपरि सर्कलमा घुमिराखेको छ भने सर्कुलर मोसन प्रोभाइड कसले गर्यो त अर्थले जुन सेटेलाइटले आफू सेन्टरतिर तान्ने जुन ग्राभिटेसनल फोर्स एफ हो, यही एफले नै के को रोल प्ले गर्छ? सेन्ट्रिपेटल। त अर्थले सेटेलाइटलाई तान्ने यो ग्राभिटेसनल फोर्स अफ एट्र्याक्सन यदि एफ हो भने युनिभर्सल ल युज गरिदियो भने यो कति हुन्छ? जी एम इन्टु एम डिभाइडेड बाई डिस्टेन्स स्क्वायरको मतलब रेडियस स्क्वायर। एन्ड दिस फोर्स इज प्लेइङ द रोल अफ सेन्ट्रिपेटल फर दिस सेटेलाइट। त सेन्ट्रिपेटल फोर्सको रोल प्ले गर्छ भने यसलाई हामी एमभी स्क्वायर बाई आरसित कम्पेयर गर्न सक्छौँ। देन दिस टर्म विल बी एम भी नट स्क्वायर बाई के भइदियो आर, र यो भी नट भनेको अर्बिटल भेलोसिटी हो। यो मास र यो मास क्यान्सल हुन्छ, यो स्क्वायर योसित क्यान्सल भयो र भी नट इज इक्वल्स टु जस क्रस मल्टिप्लिकेसन गरिदियो भने अर्बिटल भेलोसिटीको फर्मुला कति भयो त? जीएम बाई आर। एउटा इम्पोर्टेन्ट केस आयो, अर्बिटल भेलोसिटी जुन छ सेटेलाइटको मासमा डिपेन्ड गर्दैन। सेटेलाइटको मास क्यान्सल भइसक्यो, यो क्यापिटल एम भनेको अर्थको मास हो। त भी नट इज इन्डिपेन्डेन्ट, भी नट इज independent of mass of सेटेलाइट। सेटेलाइटको मासमा चाहिँ यो डिपेन्ड गर्दैन। र अर्बिटल भेलोसिटी र रेडियसको रिलेसन के छ त यहीँबाट हामी लेख्न सक्छौँ। अर्बिटल भेलोसिटी जुन भी नट छ यो जीएम कन्स्ट्यान्ट हो, यसलाई इक्वेसन भन्दा बाहिर झिकिदियो भने अर्बिटल भेलोसिटी विल बी रुट अन्डर स्मल आर। त अर्बिटल भेलोसिटी जुन हुन्छ सेटेलाइटको भी नट प्रोपोर्सनल टु 1 बाई रुट आर हुन्छ। को मतलब जति यो रेडियसको भ्याल्यु ग्रेटर हुन्छ यो अर्बिटल भेलोसिटी लेस हुँदै जान्छ। जस्तै अर्थको एकदमै नजिक कुनै सेटेलाइट बसिरहेको छ भने त्यो फास्ट घुम्नुपर्छ र अर्थबाट टाढा गयो भने जस्तै यो बढ्यो भने त अर्बिटल भेलोसिटी घट्छ। त भनेपछि योबाट यो हायर रेडियसमा घुमियो भने अलि स्लोली घुम्नुपर्छ, योभन्दा हायर रेडियसमा घुमियो भने झन् स्लोली घुम्नुपर्छ। को मतलब सर्कुलर अर्बिटको लागि फेरि यो पोइन्ट रिपिट गर्छु, सर्कुलर अर्बिटको लागि रेडियसको स्क्वायर रुटसित इन्भर्सली प्रोपोर्सनल छ। त रेडियस यदि स्मल छ भनेपछि जुन सेटेलाइट अर्थको सर्फेस एकदम क्लोज छ त्यो चाहिँ म्याक्सिमम अर्बिटल भेलोसिटीमा हुन्छ। त अब यसैलाई यदि कुनै सेटेलाइट अर्थको एकदमै क्लोज छ भने सर्कुलर अर्बिटको लागि यसको म्याक्सिमम अर्बिटल भेलोसिटी कति हुन्छ त एकचोटि त्यो हेरौँ। त अर्बिटल भेलोसिटीको फर्मुलामा हामीले यो त अघि नै हेरिसक्यो कि भी नट प्रोपोर्सनल टु 1 बाई रुट आर हुन्छ र यो पनि थियो कि अर्बिटल भेलोसिटी भनेको रुट अन्डर जीएम बाई के थियो? स्मल आर। र यो स्मल आर भनेको फेरि के हुन्छ? क्यापिटल आर प्लस एच, अर्थको सेन्टरबाट त्यो सेटेलाइटसम्मको डिस्टेन्स। र इफ सेटेलाइट इज भेरी क्लोज टु अर्थ सर्फेस, इफ सेटेलाइट is
very close to अर्थ सर्फेस। त सेटेलाइट यदि अर्थको सर्फेसको एकदमै क्लोज छ भने यो r प्लस h विल बी नियरली इक्वल्स टु कति भइदिन्छ r। त यहाँ r राखेर हेरौँ, त यहाँ r राखिदियो भने दिस विल बी v नट इक्वल्स टु रुट अन्डर gm बाई कति हुने भयो r। र हेरौँ पहिला पनि हामीले कतिचोटि युज गरिसक्यो, gm भनेको gr स्क्वायर हुन्छ र gr स्क्वायर यसको ठाउँमा राखिदियो भने यो रिलेसन के आउँछ त रुट अन्डर gr हुन्छ। र यो एउटा कन्स्ट्यान्ट भ्यालु हो, g को भ्यालु 10, रेडियस अफ अर्थ 6400 किलोमिटर, सबै राखिदियो भने यु विल गेट दिस 8 किलोमिटर पर सेकेन्ड हुन्छ। को मतलब जुन सेटेलाइट अर्थको एकदमै नजिकबाट घुमिराखेको हुन्छ त्यसको अर्बिटल भेलोसिटी कति हुन्छ 8 किलोमिटर पर सेकेन्ड र यसैलाई भन्छ फर्स्ट कस्मिक भेलोसिटी। दिस इज कल्ड फर्स्ट कस्मिक भेलोसिटी। दिस इज कल्ड फर्स्ट कस्मिक भेलोसिटी। फर्स्ट कस्मिक भेलोसिटी को मतलब यो 8 किलोमिटर पर सेकेन्ड जुन अर्बिटल भेलोसिटी छ यसैले हामी के भन्छौं फर्स्ट कस्मिक भेलोसिटी। फेरि सेकेन्ड कस्मिक भेलोसिटी इज नथिङ बट स्केप भेलोसिटी। 11.2 किलोमिटर पर सेकेन्ड को जुन भेलोसिटी हामीले स्केपमा पहिला सल्भ गर्यौं त्यसैले हामी के भन्छौं सेकेन्ड कस्मिक भेलोसिटी। अर्को हुन्छ थर्ड कस्मिक। थर्ड कस्मिक भेलोसिटी भनेको कुनै पनि अब्जेक्टलाई अर्थ सर्फेसबाट मिनिमम कति भेलोसिटीले फाल्यो भने त्यो सोलर सिस्टम भन्दा बाहिर गइदिन्छ, यसलाई हामी भन्छौं थर्ड कस्मिक भेलोसिटी। र थर्ड कस्मिक भेलोसिटी हुन्छ 17 किलोमिटर पर सेकेन्ड हुन्छ। यो केही टेक्निकल टर्म्सहरु हो, यो थाहा पाउनुपर्छ, कहिलेकाहीँ अब्जेक्टिभ क्वेशन्समा यस्तो राखिदिन सक्छ। अब यो सेटेलाइटको अर्बिटल भेलोसिटी निकालिसकेपछि अब हामी यसको टाइम पिरियड क्याल्कुलेट गर्छौं। टाइम पिरियड भन्दा पहिला एंगुलर मोमेन्टम क्याल्कुलेट गरेर What is angular momentum of satellite? The angular momentum भनेको यसको सिम्बल L भयो र angular momentum भनेको mvr हुन्छ। सेटेलाइटले एउटा पोइन्ट मास मानियो भने त्यो एउटा पोइन्ट मास r रेडियस मानेर घुमिरहेछ यसरी, त्यो एउटा पोइन्ट मास r रेडियसमा घुमियो भने एंगुलर मोमेन्टमको फर्मुला के हुन्छ mvr र यहाँ v भनेको v नट हो। अब यो जुन अर्बिटल भेलोसिटी छ यसको भ्यालुमा सब्स्टिट्युट गरिदिन्छु, त दिस विल बी m v नट भनेको gm बाई फेरि कति भयो r र माथि अर्को r छ त्यहाँ हेरौ, यो भित्र यसलाई ब्रेक गरेर रुट r इन्टु रुट r गर्न मिल्छ र एउटा रुट r सिधै क्यान्सल भइदिन्छ। त देयरफर एंगुलर मोमेन्टम विल बी रुट r को रिलेसन हुन्छ। यो सेटेलाइटको एंगुलर मोमेन्टम र रेडियसको रिलेसन भयो। अब थर्ड क्याल्कुलेसन छ टाइम पिरियडको फर्मुला। सेटेलाइटलाई एक चक्कर घुम्न कति टाइम लाग्छ त त्यसलाई हामी के भन्छौं टाइम पिरियड। एक चक्कर घुम्न कति टाइम लाग्छ त टाइम पिरियडको लागि धेरै सजिलो छ, सिम्पली हेरौ, एक चक्कर घुम्दाखेरि टोटल डिस्टेन्स कति ट्राभल गर्यो 2 पाई r ट्राभल गर्यो र यो 2 पाई r ट्राभल गर्यो कति स्पिडले v नट ले, त v नट डिवाइड गरिदियो को मतलब डिस्टेन्स ट्राभल्ड। अब कति डिस्टेन्स ट्राभल गर्यो त्यो टोटल डिस्टेन्सले यसको अर्बिटल स्पिडले डिवाइड गरिदियो भने यो के हुन्छ टाइम पिरियड त हो नि। त टाइम भनेको s बाई v त हो नि, त s को ठाउँमा 2 पाई r भयो, v भनेको कति भइदियो v नट। अब यहाँनिर हामी v नट को भ्यालु सब्स्टिट्युट गरिदिन्छौं। त v नट को भ्यालु सब्स्टिट्युट गर्यो भने 2 पाई r अनि v नट भनेको रुट अन्डर gm बाई r थियो। त यो टर्म्सलाई उल्टाउन मिल्छ, त माथि उल्टाएर लेखिदियो भने टाइम पिरियड को यसको फर्मुला एनदर फर्ममा आयो। अब देन व्हाट विल बी द टाइम पिरियड, त t इज इक्वल्स टु 2 पाई रुट अन्डर। अब हेरौ त gm त तलै हुन्छ r माथि जान्छ र यो r लाई स्क्वायर रुट भित्र लग्यो भने r क्यूब भइदिन्छ। त जे होस् यसलाई सिम्प्लिफाई गर्ने यु विल बी r क्यूब डिवाइडेड बाइ कति हुन्छ gm। यो भयो सेटेलाइटलाई एक चक्कर घुम्ने टाइमको फर्मुला। अब यसैलाई टाइम पिरियड र रेडियसको के रिलेसन छ त हेरौ, यो टर्म कन्स्टेन्ट छ, यो टर्म कन्स्टेन्ट छ, बाहिर झिक्दियो भने t प्रोपोर्शनल या बोथ साइड स्क्वायरिङ गरिदियो भने t स्क्वायर प्रोपोर्शनल टु r को पावर कति हुन्छ 3 को मतलब t प्रोपोर्शनल टु r को पावर के भइदिन्छ 3/2। र पछि हामी केप्लर्स लमा पनि पढ्छौं, टाइम पिरियडको स्क्वायर जुन चाहिँ रेडियसको क्यूबसित प्रोपोर्शनल, यो केप्लर्सको एउटा ल पनि हो, तीनटा ल छ जसमा एउटा लले यो पनि भन्छ। तर जे होस् इन्सिडेन्टली यहाँ हामीले केप्लर्सको ल पनि डिस्कभर गर्यौं। यो सेटेलाइटको फर्मुला हो, यसमा त टाइम र रेडियसको रिलेसन यो हुन्छ सेटेलाइटमा। अब माथिको जुन टाइम पिरियडको फर्मुला छ त्यसलाई म एक स्टेप अझ सिम्प्लिफाई गर्छु हाइटको टर्म्समा। त यदि यसलाई हाइटको टर्म्समा लेख्ने हो भने के होला 2 पाई रुट अन्डर
आर प्लस एच, स्मल आर भनेको आर प्लस एच हो, आर प्लस एच को क्यूब डिभाइडेड बाई कति लेख्न मिल्छ जिएम। अब यसैमा एउटा स्पेशल केस बनाउन मिल्छ, जियो स्टेसनरी सेटेलाइट। व्हाट इज दिस जियो स्टेसनरी सेटेलाइट? त ध्यान देऊ, जियो स्टेसनरी सेटेलाइट को केही स्पेशल प्रोपर्टी छ। जियो स्टेसनरी सेटेलाइट अर्थ सँगै रोटेट गर्छ, को मतलब अर्थ वेस्ट टू ईस्ट घुम्छ। जस्तै यो अर्थ भयो भने त अर्थ यसरी रोटेट गर्दैछ वेस्ट टू ईस्ट, त अर्थ यसरी रोटेट गर्छ भने अर्थसँगै यो सेटेलाइट अर्थ जति एङ्गुलर भेलोसिटीले रोटेट हुन्छ, यो सेटेलाइट पनि अर्थकै एङ्गुलर भेलोसिटीसित इक्वल हुने गरी यसरी घुमिराखेको हुन्छ, सँगै घुम्छ। अर्थलाई एक चक्कर घुम्न 24 आवर लाग्छ भने यो अर्थसँगै घुम्ने भएकोले यसको पनि टाइम पिरियड कति हुन्छ? 24 आवर नै हुन्छ। अब अर्थ सँगै घुमिराख्यो भने अर्थको सर्फेसबाट पार्टिकुलर प्लेसमा हेऱ्यो भने त एकै ठाउँमा हामीले देख्छौँ नि, त्यसैले यसको नाम के राखिया हो? जियो स्टेसनरी सेटेलाइट। अब माना अर्थ जति स्पिडले घुम्दैछ त्योभन्दा फास्ट घुम्यो भने त हामीले त त्यसलाई चलेको देख्छ है, तर यो सेटेलाइट अर्थको एङ्गुलर भेलोसिटीसित इक्वल स्पिडले घुम्ने भएको कारणले गर्दा हामीले ग्राउन्ड सर्फेसबाट हेर्दाखेरि जहिले पनि एउटै पार्टिकुलर पोइन्टमा यसले देखिराखेका हुन्छौँ, त्यसैले यसको नाम के राखिया हो? जियो स्टेसनरी सेटेलाइट। र यसको इन्फर्मेसन छ, यसको टाइम पिरियड भनेको अर्थको टाइम, अर्थसँगै घुम्यो त अर्थको टाइम पिरियड 24 आवर, त यो सेटेलाइटको पनि टाइम पिरियड कति हुन्छ? 24 आवर्स नै हुन्छ। र यसको रोटेसनको अर्डर के हुन्छ? अर्थ वेस्ट टू ईस्ट घुम्छ, त यो पनि इट रोटेट्स फ्रम वेस्ट टू ईस्ट, अर्थसँग मिल्छ। र एउटा सबभन्दा इम्पोर्टेन्ट पोइन्ट छ, यो सेटेलाइट जहिले पनि इक्वेटरको माथि हुन्छ। अर्थको जुन इक्वेटर छ इक्वेटोरियल प्लेनमा हुन्छ, इक्वेटरको माथि घुमिराखेको हुन्छ यो है, त इट इज rotating around earth in equatorial plane। यसलाई जहिले पनि इक्वेटरको माथि नै राखेको हुन्छ र अर्थको जुन इक्वेटर छ इक्वेटरको माथि चाहिँ यो सर्टेन हाइटमा अर्थको वरिपरि अर्थसित इक्वल एङ्गुलर स्पिडमा घुमिराखेको हुन्छ। यसलाई हामी भन्छौँ जियो स्टेसनरी सेटेलाइट। अब सोचौँ, सबै कुरा थाहा छ, यहाँ 24 आवर भइदियो, रेडियस अफ अर्थ 6400 किलोमिटर, यो जिएम त कन्स्टेन्ट हो, यसको भ्यालु राख्न सकिन्छ र सबै भ्यालु माथिको इक्वेसनमा राखिदियो भने यहाँबाट यो हाइट निकाल्न सकिन्छ कि मतलब इक्वेटरको माथि कति हाइटमा होला यो सेटेलाइट। त सबै भ्यालु यहाँ माथिको इक्वेसनमा राखेर यो जियो स्टेसनरी सेटेलाइटको हाइट निकाल्यो भने यु विल गेट दिस नियरली 36,000 किलोमिटर, यतिको नजिक आउँछ, 36,000 किलोमिटर आउँछ। को मतलब यो जुन जियो स्टेसनरी सेटेलाइट छ इक्वेटरबाट कति हाइट माथि छ? त यो 36,000 किलोमिटरको हाइटमा हुन्छ। अब कुरो आयो, यो म हल्का यसको मेकानिजम पनि बुझाइदिन्छु। यो जुन जियो स्टेसनरी सेटेलाइट छ यो इक्वेटरको माथि नै किन छ त? के इक्वेटरसित अरू कुनै एक्सिसमा घुम्न सक्दैन? त्यसको लजिक यस्तो छ, यदि इक्वेटर बाहेक अरू प्लेनमा यो सेटेलाइट घुमियो भने यो रियलमा जियो स्टेसनरी हुँदैन, फेरि अर्थको रेस्पेक्टमा फेरि सर्टेन एङ्गुलर स्पिड फरक भइदिन्छ। यसको कसरी? हेरौँ, यो सेटेलाइट छ, अब अर्थ आफ्नो भर्टिकल एक्सिसको आउट यसरी घुमिरहेछ, ओमेगा एङ्गुलर भेलोसिटीले घुमिरहेछ र यो मानौ 0 डिग्री ल्याटिट्युड, यो इक्वेटर हो। र यदि जियो स्टेसनरी सेटेलाइट जुन छ हामीले यो इक्वेटरभन्दा माथि छुट्टै हाइटमा यसरी घुमाउन खोज्यो भने यो कुनै सेटेलाइट भयो र यो सेटेलाइट माथि छ इक्वेटर, हेर इक्वेटरको माथि घुम्यो भने यो अर्बिट हुन्छ, इक्वेटरवाला अर्बिट, यो अर्बिट हुन्छ। र योसित प्यारलल मैले कुनै अर्को अर्बिटमा यो सेटेलाइटले घुमाउन खोज्यो भने अर्थको ग्रेभिटीले तानेर फेरि यो लोअर अर्बिटमा ल्याइदिन्छ। कसरी? त यो सेटेलाइट जुन छ यो पार्टिकुलर अर्बिटमा घुम्न खोज्यो भने अर्थको सेन्टर त यहाँ कतै छ, त एमजी फोर्सले त सेन्टरतिर तान्छ। अब एमजीले सेन्टरतिर तान्यो भने अब यो सेटेलाइट जुन अर्बिटमा घुम्दैछ यहाँ यसको सेन्टर त यहाँ कतै हुन जान्छ र यो एङ्गल यदि थीटा हो भने एमजी को एउटा कम्पोनेन्ट यता के आइदिन्छ? एमजी कस थीटा। त ठीक छ, एमजी कस थीटाले त सेन्ट्रिपिटलको रोल प्ले गर्छ, तर भर्टिकल डाउनवर्ड डाइरेक्सनमा जुन एमजी साइन थीटा हुन्छ त्यसले तानेर फेरि यो लोअर अर्बिटमा ल्याइदिन्छ अनि इक्वेटरवाला अर्बिटमा यो के हुन थाल्छ? घुम्न थाल्छ। को मतलब इक्वेटरसित प्यारलल, इक्वेटरबाट पास हुने जुन यो होरिजेन्टल प्लेन छ यो प्लेनसित प्यारलल हुने माथिको कुनैमा यदि घुमायो भने एमजी साइन थीटाको कारणले खसाएर फेरि यसलाई कहाँ ल्याइदिन्छ? इक्वेटोरियल प्लेनमै यसलाई सर्कलमा के गर्न थाल्छ? घुमाउन थाल्छ। त जियो स्टेसनरी सेटेलाइटको लागि रेस्ट्रिक्सन के छ?
कि यो कसरी घुम्नुपर्छ, इक्वेटरकै माथिको अर्बिटमा घुम्नुपर्छ यो। अब फेरि इक्वेटरमा छ भने यो खस्ने चान्स छैन, किन त यदि यो इक्वेटर भने त यसरी सर्कलमा घुम्दाखेरि त यहाँ एउटा तानु त, यहाँ अर्थको सेन्टर हो भने त एमजीले त सिधा सेन्टरतिर तान्छ, त यसले त सेन्ट्रिपेटलको रोल प्ले गरि नै दियो। अब यो भर्टिकल लाइन यसरी स्केच गर्यो भने यो 90 त यो पनि के भयो 90, त एमजीले यो अपवर्ड डाइरेक्सनमा कुनै कम्पोनेन्ट देखाउँदैन भने डाउनवर्ड डाइरेक्सनमा पनि कुनै कम्पोनेन्ट देखाउन सक्दैन, किन त कुनै भेक्टरको कम्पोनेन्ट भेक्टरसित परपेन्डिकुलर डाइरेक्सनमा अलवेज के हुन्छ 0। त भनेपछि यो एमजी चाहिँ अब विशुद्ध केमा रोल प्ले गरिरहेछ सेन्ट्रिपेटलको। त यसैले जियो स्टेसनरी सेटेलाइट जुन छ अर्थको एंगुलर भेलोसिटी इक्वल हुने गरी यो इक्वेटर भन्दा माथिकोमा राख्यो भने हेर अर्थको एंगुलर भेलोसिटी ओमेगा छ भने यो पनि ओमेगाले घुम्न सक्छ, तर घुम्ने क्रममा फेरि तानेर यसलाई कहाँ सेट गरिदिन्छ, इक्वेटरमै सेट गरिदिन्छ अर्थको ग्राभिटीको एउटा कम्पोनेन्ट। त्यसैले यसको यो हल्का मेकानिजम मैले भन्न खोजे हो कि जियो स्टेसनरी सेटेलाइट किन इक्वेटरकै प्लेनमै हुनुपर्छ भनेर। यो थियो जियो स्टेसनरी सेटेलाइटको बारेमा इन्फर्मेसन। अब हामी यहाँनिर क्याल्कुलेट गर्छौँ एनर्जी अफ सेटेलाइट, एनर्जी अफ सेटेलाइट। अब सेटेलाइटको एनर्जी भन्नाले मैले टोटल एनर्जी निकाल्न खोजे हो, र टोटल एनर्जी भनेको इनर सिम्बल हो, एन्ड इट इज सम अफ इट्स काइनेटिक एनर्जी एन्ड पोटेन्शियल एनर्जी। सपोज गर कुनै सेटेलाइट आर रेडियस बनाएर सर्कुलर अर्बिटमा घुम्दैछ, त आर रेडियस बनाएर सर्कुलर अर्बिटमा घुम्छ भने एउटा त यो स्योर छ कि काइनेटिक एनर्जी वाला यो सिक्यो। त काइनेटिक एनर्जीको फर्मुला के हुन्छ, हाफ m इन्टु अर्बिटल भेलोसिटीको स्क्वायर, र अर्बिटल भेलोसिटीको भ्यालु यदि मैले राखिदिएँ भने हाफ m इन्टु अर्बिटल भेलोसिटी, त अर्बिटल भेलोसिटीको स्क्वायर त यो रुट अंडर g m बाई कति हुन्छ r, र यसको स्क्वायर भयो। त जे होस् यो स्क्वायर रुट हटाइदियो भने यो भ्यालु कति आउला त हाफ gm बाई r, यो भयो यसको काइनेटिक एनर्जी। अब अर्थको सेन्टरबाट r डिस्टेन्स टाढा छ को मतलब यो सेटेलाइटसित अर्को एनर्जी के छ, पोटेन्शियल एनर्जी, र पोटेन्शियल एनर्जीको फर्मुला के हुन्छ माइनस gm1 इन्टु m2 बाई r। त यहाँ के हुन जान्छ, दिस विल बी माइनस gm1 इन्टु m2 बाई r, यो भइदियो यसको पोटेन्शियल एनर्जी। अब यदि हामीलाई क्वेसन सोधियो कि काइनेटिक एनर्जी र पोटेन्शियल एनर्जीको रेसियो कति होला, त सिम्पली हेरौँ त, यो हाफ gm बाई r र यो gm बाई r क्यान्सल भएर यसको रेसियो कति आउँछ त -1:2 हुन्छ रेसियो। अब मलाई यसको टोटल एनर्जी चाहियो, टोटल एनर्जी भनेको ई नट हो, त ई नट भनेको के हो, इट इज सम अफ काइनेटिक एनर्जी एन्ड पोटेन्शियल एनर्जी। त दुईटैको भ्यालु राखेर म जोड्छु, त्यही काइनेटिक एनर्जी चाहिँ हाफ gm बाई r, तर पोटेन्शियल एनर्जी म्याग्निट्युड फर्ममा हेरौँ त gm बाई r छ, को मतलब म्याग्निट्युड मात्र म कम्पेयर गर्दैछु, नेगेटिभ त एकछिन पछि हेरौँला, को मतलब पोटेन्शियल एनर्जी gm बाई r छ, काइनेटिक एनर्जी कति छ हाफ gm बाई r छ। त म्याग्निट्युड फर्ममा यसको कम्पेरिजनमा काइनेटिक एनर्जी त आधी नै छ, त कुन ठुलो छ एकचोटि हेरौँ त, यहाँ -1 छ र यो हाफ छ। जे होस् यसमा चाहिँ नेगेटिभको सिग्निफिकेन्स के हो म एकछिन पछि बताउँछु, यो नेगेटिभ एनर्जीको सिग्निफिकेन्स के हो त्यो म एकछिन पछि भन्छु। तर म्याग्निट्युड फर्ममा कम्पेयर गर्दाखेरि जति पोटेन्शियल एनर्जी छ त्यसको ठिक हाफ के को फर्ममा छ, काइनेटिकको फर्ममा छ, को मतलब पोटेन्शियल एनर्जीको म्याग्निट्युड काइनेटिक भन्दा के रहेछ, ग्रेटर रहेछ। त जोड्दाखेरि त नेगेटिभको इफेक्ट बढी देखिन्छ। त जे होस् यो दुईटाको सम निकालिदियो भने टोटल एनर्जी नै कति भइदिन्छ त -हाफ gm बाई r, यो चाहिँ के भइदियो सेटेलाइटको टोटल एनर्जी, सेटेलाइटको टोटल एनर्जी भइदियो। जस्तै यो -1 छ र यो +हाफ छ, गर्दाखेरि -हाफ gm r, टोटल एनर्जी अफ सेटेलाइट इज नेगेटिभ। यसको मतलब के हो, अब एकदमै ध्यान दिएर इम्पोर्टेन्ट केस भन्दैछु। कन्सेप्ट चाहिँ यो ग्रेभिटेसनबाटै बिल्डअप हुन्छ, तर यो कन्सेप्ट मोडर्न फिजिक्ससम्म युज हुन्छ। जस्तै इलेक्ट्रोनको पनि पार्टिकुलर अर्बिटमा घुम्दाखेरि काइनेटिक एनर्जी र पोटेन्शियल एनर्जीको सम नेगेटिभ आइदिन्छ। त नेगेटिभको फिजिकल सिग्निफिकेन्स के हो त्यो बुझौँ। अब हेरौँ, हामीले अहिले भर्खरै निकाल्यौँ टोटल एनर्जी भनेको इट इज सम अफ काइनेटिक एनर्जी एन्ड पोटेन्शियल एनर्जी, र दुईटै जोड्दाखेरि नेगेटिभ आइदियो। तब सोचौँ कसले कसलाई डोमिनेट गरेको देखियो, काइनेटिक एनर्जी पोजिटिभ थियो, पोटेन्शियल एनर्जी नेगेटिभ थियो, र दुईटाको सम निकाल्दाखेरि एज अ होलमा के आइदियो, नेगेटिभ आइदियो। यसको मतलब यो पोटेन्शियल एनर्जीलाई काइनेटिक एनर्जीलाई डोमिनेट गरिराखेको छ। यदि टोटल एनर्जी पोजिटिभ आइदिया भए हामीले के बुझ्थ्यौँ, काइनेटिकले पोटेन्शियललाई डोमिनेट गरेको।
अब काइनेटिक चाहिँ पोजिटिभ छ, पोटेन्सियल के छ नेगेटिभ। तर दुईटाको सम नेगेटिभ आइदिएको मतलब पोटेन्सियलले कसलाई डोमिनेट गर्यो काइनेटिकलाई। र योभन्दा पहिलाको लेक्चर वाला भिडियो यदि हेरेको छ भने याद राख, मैले त्यसमा पोटेन्शियल एनर्जीको बारेमा डिटेलमा भनेको थिएँ कि पोटेन्शियल एनर्जी इज बेसिकली द प्रोपर्टी अफ फिल्ड। यदि कुनै सिस्टमले पोटेन्शियल एनर्जी पाउनु छ भने त्यो सिस्टम फिल्डभित्र जानुपर्छ। मास ग्रेभिटेसनल फिल्डभित्र गयो भने पोटेन्शियल एनर्जी पाउँछ, चार्ज इलेक्ट्रिक फिल्डभित्र गयो भने पोटेन्शियल एनर्जी पाउँछ, म्याग्नेटिक फिल्डभित्र गयो भने पोटेन्शियल एनर्जी पाउँछ। त अब यहाँ हेरौँ, यो भनेको फिल्डको प्रोपर्टी हो। व्हाट इज पोटेन्शियल एनर्जी? दिस इज द प्रोपर्टी अफ फिल्ड। अब पोटेन्शियल एनर्जी भनेको फिल्ड भित्र आउने प्रोपर्टी हो, काइनेटिक एनर्जी भनेको फिल्ड भन्दा बाहिर लैजान खोज्ने प्रोपर्टी हो। जस्तै कुनै अब्जेक्टलाई मैले अर्थको सर्फेसबाट v भेलोसिटीले फाल्यो भने त अर्थको ग्रेभिटेसनल फिल्डबाट बाहिर जान खोजिया छ, तर फिल्डले फेरि तानेर के गरिदिन्छ, त्यसलाई रिटर्न ब्याक गर्छ, तानेर फेरि आफ्नो सर्फेसमा राख्छ। को मतलब फिल्ड भित्र राख्छ। को मतलब यो पोटेन्शियल एनर्जी फिल्डको क्यारेक्टर हो। काइनेटिक एनर्जी भनेको त्यो अब्जेक्टलाई एक ठाउँबाट अर्को ठाउँमा लैजान खोज्ने क्यारेक्टर हो। त यसले बाहिर लैजान खोज्छ, यसले चाहिँ फिल्ड भित्रै राख्न खोज्छ भनेपछि यसमा जित कसको भइरहेछ? अब जस्तै कुनै सेटेलाइट अर्थको वरिपरि घुमिरहेछ, यहाँ फिगरबाट हेरौँ अझ यसको फिल आउँछ। सेटेलाइट यो अर्बिटमा घुम्दैछ, त हेरौँ सेटेलाइटको भेलोसिटी यतातिर फर्किया छ। त सेटेलाइटको भेलोसिटी यता फर्किया छ भने यो कता फर्किया छ? स्पेसतिर। त सेटेलाइटको यो v0 भेलोसिटीले सेटेलाइटलाई स्पेसतिर लान खोजिरहेछ, र स्पेसतिर लान खोज्दाखेरि यो सेटेलाइटसित कुन एनर्जी छ? काइनेटिक एनर्जी। त यो v0 को कारणले काइनेटिक एनर्जी छ, र v0 ले यदि सेटेलाइटलाई स्पेसतिर लान खोज्दैछ भने काइनेटिक एनर्जी के को लागि रेस्पोन्सिबल छ? यसलाई स्पेसतिर लानको लागि रेस्पोन्सिबल छ काइनेटिक एनर्जी। तर यो सित केही पोटेन्शियल एनर्जी छ, र पोटेन्शियल एनर्जी त फिल्डको प्रोपर्टी हो। त पोटेन्शियल एनर्जी रेस्पोन्सिबल छ यसलाई फिल्ड भित्र होल्ड गर्नको लागि। पोटेन्शियल एनर्जी रेस्पोन्सिबल छ यसलाई फिल्ड भित्र होल्ड गर्नको लागि। यदि फिल्ड भन्दा बाहिर गइदियो भने त पोटेन्शियल एनर्जी ने के भइदिन्छ? जीरो। को मतलब यो फिल्ड भन्दा बाहिर छ। त भनेपछि एउटा एनर्जीले यसलाई फिल्ड भन्दा बाहिर लैजाने टेन्डेन्सी शो गर्छ, अर्को एनर्जीले यसलाई फिल्ड भित्र राख्ने टेन्डेन्सी शो गर्छ। अब जसले फिल्ड भन्दा बाहिर लैजान खोज्छ त्यो पोजिटिभ टेन्डेन्सी वाला हो, जसले फिल्ड भित्र राख्न खोज्छ त्यो नेगेटिभ टेन्डेन्सी वाला छ। त यहाँ विजय कसको भयो? कसले जित्यो त? नेगेटिभ इफेक्ट बढी देखियो। को मतलब काइनेटिकलाई पोटेन्शियलले के गरिदियो? डोमिनेट गरिदियो। को मतलब फिल्ड भित्र राख्ने जुन क्यारेक्टर छ त्यसले फिल्ड भन्दा बाहिर लैजाने क्यारेक्टरलाई चाहिँ दबाएर राखिरहेछ। को यसको सीधा अर्थ निकाल्न मिल्छ कि टोटल एनर्जी नेगेटिभ छ, यसको मतलब पोटेन्शियलले काइनेटिकलाई डोमिनेट गरिसक्यो, र पोटेन्शियलले काइनेटिकलाई डोमिनेट गर्यो भने यो अब्जेक्ट अर्थको फिल्ड भन्दा बाहिर चाहिँ जान सक्छ? सक्दैन। को मतलब इट इज बाउन्डेड इन अर्थ ग्रेभिटेसनल फिल्ड। यसको मिनिङ यही हुन्छ। आशा छ सबैले यो बुझ्यो होला यसको फिजिकल मिनिङ। त टोटल एनर्जी इज नेगेटिभ। इट shows that satellite is bounded in earth gravitational field. Satellite is bounded in earth gravitational field. अब जुनसुकै केसमा पनि यही कुरो युज गर्न सकिन्छ। यदि कुनै सिस्टमको टोटल एनर्जी नेगेटिभ छ को मतलब यो कुनै न कुनै फिल्ड भित्र बाउन्डेड छ, किनभने फिल्डको प्रोपर्टी जुन छ त्यसले बाहिर जाने प्रोपर्टीलाई क्यारेक्टरलाई चाहिँ डोमिनेट गरेको छ। अब यसैमा केही अझ एक्स्ट्रा प्रेडिक्सनहरू गर्न सक्छौ। फिजिक्सले त यतिसम्म ल्याइदियो, यसपछि आफ्नो प्रेजेन्स अफ माइन्डको युज गरौँ। मान टोटल एनर्जी पोजिटिभ भइदियो या जीरो भइदियो भने के हुन्थ्यो होला? त म यहाँ कन्डिसन लिँदैछु। कन्डिसन यस्तो बेलामा के हुन्छ? यो तलको जुन दुईटा कन्डिसन दिँदैछु यो न्युमेरिकल प्रब्लममा को लागि मैले बनाएको कन्डिसन हो। जस्तै मान यदि टोटल एनर्जी जीरो भइदियो, इफ ई नट इक्वल्स टु ई काइनेटिक प्लस ई पोटेन्शियल त छ, तर यो दुईटा जोड्दाखेरि जीरो भयो। त अब यहाँ के भइदियो त? हेरौँ त, काइनेटिक र पोटेन्शियलको सम जोरो छ। को मतलब बाहिर लैजाने टेन्डेन्सी र भित्र राख्ने टेन्डेन्सी दुईटैको सम जीरो छ। को मतलब कसैले कसैलाई डोमिनेट गरेको छैन, कसैले कसैलाई डोमिनेट गर्न सकेन। त यसको मतलब बुझौँ त यो छ कहाँ त? यो अब्जेक्ट काइनेटिक एनर्जीले
फिल्डबाट बाहिर लैजान खोज्यो, पोटेन्शियल एनर्जीले फिल्डभित्र राख्न खोज्यो। अब टोटल सम 0 भयो कि यसको इफेक्टलाई यसको इफेक्टले क्यान्सल गरिदियो। यसको मतलब यो भयो कि अब्जेक्ट फिल्डभित्र छ, त्यो त पक्कै पनि छैन। यदि पोटेन्शियल एनर्जीले काइनेटिक एनर्जीलाई डोमिनेट गरे भने त नेगेटिभ हुन्थ्यो, त नेगेटिभको मतलब हो त्यो फिल्डभित्र हुन्थ्यो। तर टोटल एनर्जी नेगेटिभ छैन को मतलब फिल्डभित्र त छँदै छैन। अनि टोटल एनर्जी पोजिटिभ पनि छैन। यदि टोटल एनर्जी पोजिटिभ भइदियो भए हामी के बुझ्थ्यौँ कि काइनेटिकले पोटेन्शियललाई डोमिनेट गरिदियो। अब काइनेटिकले पोटेन्शियललाई डोमिनेट गरिदियो भने फिल्डभन्दा बाहिर छ यो। त यसको मतलब टोटल एनर्जी पोजिटिभ भइदिएको भए फिल्डभन्दा, टोटल एनर्जी पोजिटिभको मतलब हुन्थ्यो काइनेटिकले पोटेन्शियललाई डोमिनेट गर्यो को मतलब बाहिर भाग्ने टेन्डेन्सी ग्रेटर छ को मतलब यो त फिल्डभन्दा बाहिर। यदि टोटल एनर्जी पोजिटिभ मतलब फिल्डभन्दा बाहिर, टोटल एनर्जी नेगेटिभको मतलब फिल्डभित्र। मतलब अर्थ यहाँ छ, अर्थको फिल्ड घट्दै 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 गएर मैले पहिलाको पहिलाको लेक्चरमा यस्तो भनेको छु, यो बाउन्ड्री लाइन भन्दा यताको जुन स्पेस हुन्छ यसलाई हामी के भन्छौँ, इन्फिनिटी भन्छौँ को मतलब यो बाउन्ड्री भन्दा यता फिल्ड छ, यो बाउन्ड्री भन्दा यता इन्फिनिटी छ। अब यो बाउन्ड्री भन्दा यता आयो भने टोटल एनर्जी के भइदिन्छ, नेगेटिभ, र यो बाउन्ड्री भन्दा बाहिर गयो भने टोटल एनर्जी के भइदिन्छ, पोजिटिभ। अब टोटल एनर्जी 0 छ को मतलब न त यो भित्र छ न त यो बाहिर छ को मतलब यो अब्जेक्ट जस्ट बाउन्ड्रीमा बसिरहेछ को मतलब यो अब्जेक्ट यहाँबाट गयो अनि यहाँ काइनेटिक एनर्जी सकियो यसको, अनि यहाँ काइनेटिक एनर्जी यसको सकियो भने यो बाउन्ड्री लाइन यसले जस्ट क्रस गरेको छ, जस्ट यसले बाउन्ड्री लाइन क्रस गरेको छ को मतलब पोजिसन त यसको इन्फिनिटीमै छ, पोजिसन यसको केमा छ, इन्फिनिटीमै छ। अब इन्फिनिटीमा गयो भने काइनेटिक पनि 0, पोटेन्शियल पनि 0 अनि टोटल 0 हुने हैन को मतलब यसले जस्ट बाउन्ड्री लाइन क्रस गर्यो र यसले जति काइनेटिक एनर्जी बोकेर यता गयो थियो सबै काइनेटिक एनर्जी युज भयो त्यो ग्रेभिटेसनसित लड्नमा, र बाउन्ड्री क्रस गर्नु र यसको काइनेटिक एनर्जी सकिनु एकैचोटि भएको छ को मतलब टोटल एनर्जी 0 को मतलब हो यो जस्ट आउटर स्पेसमा पुग्यो को मतलब बाउन्ड्री लाइन क्रस गरेर इन्फिनिटीमा त पुग्यो तर यो सिधा काइनेटिक एनर्जी छैन। यसको सिग्निफिकेन्स यो हुन्छ भनेपछि यहाँ लेख्न सकिन्छ मतलब बडी इज एट रेस्ट इन इन्फिनिटी। बडी जुन छ इन्फिनिटीमा त छ तर के छ, रेस्टमा बसिरहेछ। त्यस्तै यदि यो टोटल एनर्जी जुन छ काइनेटिक एनर्जी र पोटेन्शियल एनर्जीको सम दिस इज ग्रेटर देन 0 भइदियो भने अब यसको मतलब के आफै गेस गर्न सकिन्छ। भनेको मतलब इन्फिनिटीमा पोटेन्शियल त 0 छँदैछ, टोटल एनर्जी जुन छ ग्रेटर देन 0 को मतलब यो के हो, पोजिटिभ को मतलब टोटल एनर्जी ग्रेटर देन 0 भयो र यसले अझै इलस्ट्रेट गर्दाखेरि टोटल एनर्जी हामीले के भन्न मिल्छ, पोजिटिभ भन्न मिल्छ। तर टोटल एनर्जी पोजिटिभ छ यसको मतलब पोटेन्शियललाई कसले डोमिनेट गरिदियो, काइनेटिकले। पोटेन्शियललाई काइनेटिकले डोमिनेट गरिदियो भने अब लजिकली सोचौँ त यो अब्जेक्ट जुन छ बाउन्ड्री त कटिसकेको छ, अब बाउन्ड्री कटिसकेपछि योसित केही काइनेटिक एनर्जी पनि छ। जस्तै यो यदि अर्थ हो र यो बाउन्ड्री लाइन हो भने यो अब्जेक्ट यहाँबाट कटेर यहाँ आइसकेको छ, यदि स्टप भइदियो भने त काइनेटिक पनि 0 र इन्फिनिटीमा त पोटेन्शियल एनर्जी 0 हुन्छ। तर टोटल एनर्जी जुन छ यो पोजिटिभ छ को मतलब यहाँ काइनेटिक एनर्जी 0 छैन को मतलब केही स्पिडले यो इन्फिनिटीमा पनि के गर्दैछ, ट्राभल गरिरहेछ भनेर बुझ्नु पर्यो। त टोटल एनर्जी पोजिटिभ को मतलब हो बडी इज इन इन्फिनिटी विथ सर्टेन काइनेटिक एनर्जी। यो स्पेशल पोइन्ट भयो। टोटल एनर्जी इज positive. It shows that body has some kinetic energy at infinity. Infinity मा यो बडी सित केही काइनेटिक एनर्जी छ। एकदमै इम्पोर्टेन्ट पोइन्ट थियो, म फेरि सर्टकटमा भनिदिन्छु। टोटल एनर्जी नेगेटिभ को मतलब इट इज बाउन्डेड इन अर्थ ग्रेभिटेशनल फिल्ड। टोटल एनर्जी 0 को मतलब इट हैज जस्ट क्रस द बाउन्ड्री एन्ड इट इज एट रेस्ट इन इन्फिनिटी। टोटल एनर्जी पोजिटिभ मतलब यसले बाउन्ड्री पनि कटिसक्यो र केही काइनेटिक एनर्जी छ जसको कारणले यो चाहिँ इन्फिनिटीमा के गर्दैछ, ट्राभल गर्दैछ। अब यसैको बेसिसमा केही क्वेशन्सहरुको एन्सर हामी निकाल्न सक्छौं। त यो थियो यसको टोटल एनर्जी पोजिटिभ, टोटल एनर्जी नेगेटिभ र टोटल एनर्जी 0 को कन्सेप्ट। अब सपोज गरौँ कुनै सेटेलाइट छ, सेटेलाइटलाई
अर्थको सर्फेसबाट सर्टेन हाइटमा लग्यो र त्यो हाइटमा यसलाई सर्टेन भेलोसिटीले प्रोजेक्ट गरिदियो र प्रोजेक्ट गरिसकेपछि त्यो प्रोजेक्ट हुने भेलोसिटी जुन छ कति कति हुँदाखेरि सेटेलाइटको एनर्जी कस्तो कस्तो कन्डिसन सो गर्न सक्छ को मतलब म फिगरमा देखाउँदैन, म ल्याङ्ग्वेज फर्ममा भन्दैछु बुझ्ने। सेटेलाइटलाई अर्थको सर्फेसबाट यच हाइटमा लग्यो अनि यच हाइटबाट सेटेलाइटलाई टेन्जेन्सियली थ्रो गरिदियो त्यसलाई सर्कुलर अर्बिटमा घुमाउनको लागि। फिगरै दिँदा बेटर होला ल, त्यहाँ फिगर पनि म कोडिदिन्छु सर्टकटमा बुझौँ यो फिगरबाट। यो मैले ग्रेभिटेसनको सायद सेकेन्ड लेक्चरमा बुझाएको थिएँ कि सेटेलाइटलाई सर्कुलर अर्बिटमा कसरी सेट गरिन्छ भनेर। अब यहाँबाट लग्यो सर्टेन हाइटमा, यहाँ सेटेलाइट छ, यहाँबाट प्रोजेक्ट गरिदियो v भेलोसिटीले र यो v भेलोसिटीले फाल्यो किन त्यसलाई सर्कुलर अर्बिटमा घुमाउनको लागि। पहिला एउटा अर्बिट नै गरौँ अनि सजिलो होला ल। यो सर्कुलर अर्बिट भयो, यहाँबाट एउटा v भेलोसिटीले फाल्यो। अब v भेलोसिटीले फालिसकेपछि यो भेलोसिटी यदि सफिसिएन्ट छ भने यो सर्कलमा घुम्छ, त्योभन्दा लेस छ भने अर्थको सर्फेसमै आइपुग्छ, त्योभन्दा ग्रेटर छ भने कस्तो कस्तो कन्डिसन हुन सक्छ त्यो हेर्नु छ मलाई। त यदि यो प्रोजेक्ट गरेको भेलोसिटी जुन छ ठ्याक्क अर्बिटल भेलोसिटी भन्दा लेस भइदियो भने के हुन्छ होला। जस्तै अर्बिटल भेलोसिटी त फिक्स्ड हुन्छ पार्टिकुलर रेडियसको लागि। यो सेटेलाइट कति रेडियसमा, जस्तै अर्बिटल भेलोसिटीको फर्मुला जुन छ v0 भनेको √g/r हुन्छ। अब यो रेडियसको भ्यालु यसमा सब्स्टिट्युट गरिदियो भने यसबाट केही भ्यालु आउँछ अर्बिटल भेलोसिटीको। त मानौँ न अर्बिटल भेलोसिटीको भ्यालु यहाँनिर कति आयो ल 8 किलोमिटर पर सेकेन्ड नै मान्ने मैले, को मतलब यो पार्टिकुलर रेडियसको भ्यालु यहाँ राख्दाखेरि 8 किलोमिटर पर सेकेन्ड छ। त यदि यो सेटेलाइटलाई यो रेडियसमा 8 किलोमिटर पर सेकेन्डकै भेलोसिटीले फाल्यो भने यो सर्कलमा घुम्छ। तर 8 किलोमिटर पर सेकेन्ड भन्दा लेस भेलोसिटीले फाल्यो भने के सर्कलमा घुम्ने एनर्जी छैन। त्यस्तो बेलामा यो अब्जेक्ट चाहिँ प्याराबोलिक पाथ फलो गरेर अर्थको सर्फेसमा खस्छ र यही कन्डिसनहरू मैले देखाउन खोजेको थिएँ। तर यसले फाल्दाखेरि जुन परमिटेड भेलोसिटी छ त्योभन्दा ग्रेटरले फाल्दियो र अर्बिटल भेलोसिटी 8 किलोमिटर पर सेकेन्ड छ, तर योभन्दा ग्रेटर भेलोसिटीले फाल्यो भने अब सर्कलमा घुम्ने भन्दा पनि ग्रेटर छ। त यस्तो बेलामा यसले कस्तो पाथ फलो गर्छ यसको प्रेडिक्सन हामीले गर्नुपर्ने छ। त यहाँनिर हाम्रो हेडिङ भयो कि कुनै सेटेलाइटलाई पार्टिकुलर अर्बिटमा प्रोजेक्ट गर्दाखेरि v भेलोसिटीले प्रोजेक्ट गरियो भनेर मानौँ। त यहाँ कन्डिसन suppose a satellite be projected with velocity v in a particular orbit, अब कुनै पार्टिकुलर अर्बिटमा सेटेलाइटलाई v भेलोसिटीले प्रोजेक्ट गरिएको छ। त अब यसमा डिफरेन्ट कन्डिसन छ। फर्स्ट कन्डिसन छ यो v जुन छ त्यसको अर्बिटल भन्दा लेस छ। त यदि यो v जुन छ त्यो पार्टिकुलर अर्बिटको लागि जुन अर्बिटल भेलोसिटी थियो त्यो भन्दा लेसले फालिएको छ भने के यो सित सर्कलमा घुम्ने क्यापेसिटी छैन, जसको कारणले यो प्याराबोलिक पाथ फलो गरेर कहाँ आइपुग्छ अर्थको सर्फेसमा। इफ इज लेस देन v0 then it falls on earth, यो अर्थमा खस्छ following the parabolic path, यो प्याराबोलिक पाथ फलो गरेर अर्थको सर्फेसमै खस्छ र यसको टोटल एनर्जी के होला इम्पोर्टेन्ट कुरो। टोटल एनर्जीको सिम्बल I0 थियो, को मतलब अर्थको सर्फेसमा खस्यो, को मतलब अर्थको फिल्ड भन्दा बाहिर त गइराखेको छैन नि, को मतलब पोटेन्शियलले यहाँ काइनेटिकलाई के गरिदियो डोमिनेट गरिदियो। देयरफर टोटल एनर्जी मस्ट बी नेगेटिभ, यहाँनिर टोटल एनर्जी के हुनु पर्यो नेगेटिभ हुनु पर्यो, काइनेटिक र पोटेन्शियलको सम। सेकेन्ड केसमा यस्तो लिन्छु यदि यो v0 भन्दा ग्रेटर छ, यो जुन भेलोसिटीले प्रोजेक्ट गरियो पार्टिकुलर अर्बिटमा त्यो v0 भन्दा ग्रेटर छ तर स्केप भन्दा लेस छ भने के हुन्छ। अब सोचौँ यदि स्केप भेलोसिटीले फाले भए त बाउन्ड्री नै कटिसक्यो हुन्थ्यो यो, तर स्केप भन्दा लेस छ को मतलब बाउन्ड्री त कट्न सक्दैन, तर अर्बिटल भन्दा ग्रेटर छ भने सर्कलमा पनि घुम्न सक्दैन। त अब बिचको पाथले फलो गर्छ, को मतलब यो अर्थ भयो, अर्बिटलले फाले भए त सर्कलमै घुम्दिन्थ्यो, स्केपले फाले भए त स्केपै भइहाल्थ्यो। अब यो के भइदियो अर्बिटल भन्दा ग्रेटर छ भनेपछि सर्कुलर पाथ त पक्कै पनि यसले ट्रेस गर्दैन होला।
तर स्केप भन्दा लेस छ भने बाहिर पनि त भाग्न सक्दैन यो। को मतलब न त यो सर्कलमै घुम्न सक्छ न त यो बाहिर भाग्नै सक्छ। त अब यसले कस्तो पाथ फलो गर्छ त बिचको पाथ भनेको इलिप्टिकल पाथ फलो गरेर घुम्छ। अब यो कस्तो पाथ फलो गर्न थाल्छ इलिप्टिकल पाथ फलो गरेर घुम्न थाल्छ। यदि अर्बिटलसित इक्वल भएको भए त विशुद्ध सर्कलमा घुम्थ्यो। अब सर्कल भन्दा अब ग्रेटर कोनिक सेक्सन बनाउन खोज्छ यसले। को मतलब स्केप पनि गर्न सकेन सर्कलमा पनि घुम्न सकेन। यसको मतलब बिचको बाटो यसले कस्तो ट्रेस गर्छ यसले कस्तो ट्रेस गर्छ इलिप्टिकल पाथ भनेपछि देन इट रिभल्भ्स around earth in elliptical path। अब जेसुकै होस् न इलिप्टिकलै पाथमा घुम्यो त के भयो अर्थको फिल्ड भित्र त छ र अर्थको फिल्ड भित्र छ भने यसको टोटल एनर्जी स्टिल के हुनुपर्छ नेगेटिभ नै हुनुपर्छ। इलिप्टिकल पाथमा घुम्यो को मतलब अर्थको फिल्ड भित्र छ यो अर्थको फिल्ड भित्र छ भने स्टिल यसको टोटल एनर्जी के छ नेगेटिभ। अब थर्ड कन्डिसन छ कि मानौ यो सेटेलाइटलाई फाल्दाखेरि जुन छ स्केप भेलोसिटीले नै फाल्दियो। यो सेटेलाइटलाई फाल्दाखेरि सर्टेन अर्बिटमा लगेर घुमाउनको लागि त फाल्ने हो तर फाल्दाखेरि स्केपले फालिहाल्छ अरे। यदि यो स्केपै भेलोसिटीले फाल्दियो भने यस्तो बेलामा के होला त यहाँ स्केपले फाल्यो भने देन स्केप भेलोसिटीले फाल्यो भने यसमा कुन ठुलो लजिक हो त स्केप भइदिन्छ। स्केप हुन्छ तर कस्तो पाथ फलो गर्छ त प्याराबोलिक पाथ फलो गर्छ। देन इट स्केप्स following the parabolic path र यसमा टोटल एनर्जी कति होला भनेर बुझ्नु पर्यो। त यसको टोटल एनर्जी इनर्ट जुन छ लजिकली सोचौं हामीले स्केप भेलोसिटीको थ्योरीमा डिटेलमा पढ्यौं कि यदि स्केप भेलोसिटीले फाल्यो भने यो अब्जेक्ट जस्ट इन्फिनिटीमा पुग्छ। को मतलब यसको सबै काइनेटिक एनर्जी बाटोमै खर्च भइदिन्छ। बाटोमै सबै खर्च भइसक्यो इन्फिनिटीमा जस्ट पुग्ने हो। को मतलब इन्फिनिटीमा पुगेर यो रेस्टमा आइदिन्छ। को मतलब काइनेटिक पनि जिरो छ पोटेन्शियल पनि जिरो। को मतलब टोटल एनर्जी यसको के हुन्छ जिरो र अघिको हाम्रो प्रेडिक्सन पनि त यही थियो। को मतलब यसमा टोटल एनर्जी यसको के देखियो जिरो। अब फोर्थ कन्डिसन छ कि यदि यसलाई फाल्दाखेरि स्केप भन्दा ग्रेटरले फाल्यो भने के होला स्केप भन्दा ग्रेटर भेलोसिटीले यदि म यसलाई प्रोजेक्ट गरिदिन्छु इन्फिनिटीतिर भने के होला त दिस इज फोर्थ कन्डिसन। इफ दिस v इज ग्रेटर देन स्केप त कुनै बडीलाई अर्थको सर्फेसबाट प्रोजेक्ट गर्दाखेरि स्केप भन्दा ग्रेटरले फाल्यो देन इट स्केप्स फ्रम अर्थ फिल्ड। स्केप भन्दा ग्रेटरले त स्केप त हुने नै भयो। इट स्केप्स फ्रम अर्थ फिल्ड फलोइङ कस्तो पाथ फलो गर्छ फलोइङ द हाइपरबोलिक पाथ। यो बेला यसले के गर्छ हाइपरबोलिक पाथ फलो गर्छ। अब यो केसमा यसको टोटल एनर्जी के होला त लजिक लगाऊ स्केप भन्दा ग्रेटरले फाल्दियो भने यो त इन्फिनिटीमा पुग्छ। तर के इन्फिनिटीमा पुगेपछि यसको काइनेटिक एनर्जी जिरो भयो त भएन। स्केपले फालेको बेलामा पो इन्फिनिटीमा काइनेटिक एनर्जी जिरो हो त। तर स्केप भन्दा ग्रेटरले फाल्यो भने इन्फिनिटीमा पुग्दाखेरि पनि योसित केही न केही काइनेटिक एनर्जी हुन्छ तर पोटेन्शियल त जिरो हो। त काइनेटिक केही छ पोटेन्शियल जिरो छ त एज अ होलमा यसको टोटल एनर्जी चाहिँ के भइदियो पोजिटिभ भयो। पोजिटिभ भइदियो के को कारणले काइनेटिकको कारणले। को मतलब काइनेटिक एनर्जी इज ग्रेटर देन के भइदियो पोटेन्शियल एनर्जी। त्यसैले यो स्केप भएर कहाँ गइदियो इन्फिनिटीमा। त यसमा जस्तो सुकै कन्डिसन होस् न यदि सिस्टम फिल्ड भित्र छ भने जेसुकै कन्डिसन होस् टोटल एनर्जी चुपचाप नेगेटिभ भन्ने। फिल्ड भन्दा जस्ट बाहिर गएको छ भने टोटल एनर्जी के भइदियो जिरो र फिल्ड भन्दा बाहिर सर्टेन भेलोसिटीले गएको छ भने टोटल एनर्जी के भइदिन्छ यसको पोजिटिभ भइदिन्छ। यो थियो सेटेलाइटको एनर्जीको कन्सेप्ट। अब यही एनर्जी युज हुने गरी एउटा एकदमै इम्पोर्टेन्ट क्वेसन छ। म क्वेसन डिक्टेट गर्छु भिडियो पज गरेर यसलाई चाहिँ आफूले लेख्दा हुन्छ। जस्तै क्वेसन यस्तो छ कुनै सेटेलाइट अर्थको वरिपरि सर्कुलर अर्बिटमा घुम्दैछ। मार्क गर्न यो पोइन्ट सर्कुलर अर्बिट म भन्दैछु। कुनै सेटेलाइट अर्थको वरिपरि सर्कुलर अर्बिटमा घुम्दैछ र योसित टोटल
टोटल नभनौँ, सिम्पली काइनेटिक एनर्जी भनौँ। यो सिधा काइनेटिक एनर्जी ई नट छ। मतलब अर्थको वरिपरि सर्कुलर अर्बिटमा घुम्दैछ र यसको काइनेटिक एनर्जी ई नट भन्दा पनि इके नै लेखौँ, इके, किनभने ई नट भनेको हामीले टोटलको सिम्बल लेखिसकेका छौँ। त यसको काइनेटिक एनर्जी इके छ। त अब यो अब्जेक्टलाई कति एक्स्ट्रा काइनेटिक एनर्जी दियो भने यो छुटिएर जस्ट इन्फिनिटीमा पुग्छ। को मतलब जस्ट इन्फिनिटीमा पुर्याउनको लागि वाट विल बी द एक्स्ट्रा काइनेटिक एनर्जी सप्लाइड। त यो क्वेसन यस्तो टाइपको भयो, सर्कुलर अर्बिटमा घुम्दैछ। त सर्कुलर अर्बिटमा घुम्दाखेरि यो बडीको काइनेटिक एनर्जी कति छ अहिले, इके छ। र यसलाई कति एक्स्ट्रा काइनेटिक एनर्जी दियो, कति एक्स्ट्रा काइनेटिक एनर्जी यसलाई एक्स्ट्रा कति दियो भने इट जस्ट रिचेज एट इन्फिनिटी। त एक्स्ट्रा काइनेटिक एनर्जी रिक्वायर्ड such that it just escapes to infinity। र यसै क्वेसनलाई अर्को तरिकाले यसरी पनि सोध्छ, एउटै क्वेसन डिफरेन्ट तरिकाले सोध्न सक्छ कि अ सेटेलाइट इज रिभल्भिङ अराउन्ड अर्थ in a circular orbit. Find the amount by which its kinetic energy must be increased such that it just reaches to infinity। अनि अप्सन्सहरु पर्सेन्टमा हुन्छ, 50%, 100%, 25%, 200% भनेर यस्तो टाइपको क्वेसन पनि बनाइदिन सक्छ। को मतलब सेटेलाइटको काइनेटिक एनर्जी कति पर्सेन्टले इन्क्रिज गर्यो भने यो जस्ट इन्फिनिटीमा पुग्छ होला भनेर सोध्यो। त सोचौँ, इनिशियल कन्डिसनमा पहिला लिन्छु, केस फर्स्ट, सुरुको केसमा के भनेको थियो कि यो सर्कुलर अर्बिटमा घुम्दै थियो। त्यो सर्कुलर अर्बिटमा घुम्दै थियो भने यसको मतलब के हो, काइनेटिक एनर्जी र यसको पोटेन्शियल एनर्जी जुन छ दुईटाको सम के थियो, नेगेटिभ। सर्कुलर अर्बिटमा घुम्दैछ को मतलब यो त फिल्ड भित्रै छ। त फिल्ड भित्र छ भनेपछि काइनेटिक र पोटेन्शियलको सम के भयो, नेगेटिभ भयो। अब यसलाई स्केप गराउनु छ, यसलाई के गराउनु पर्ने छ, स्केप। त स्केप गराउनु छ भने अब यो काइनेटिक एनर्जीमा केही एक्स्ट्रा काइनेटिक एनर्जी हामीले दिनुपर्छ। यो काइनेटिक एनर्जीमा केही एक्स्ट्रा काइनेटिक एनर्जी हामीले दिनुपर्ने छ। त कति एक्स्ट्रा काइनेटिक एनर्जी दियो भने यो जस्ट इन्फिनिटीमा पुग्छ। त लजिक लगाऊ, यो जुन काइनेटिक एनर्जी छ यसमा मैले ई डैश के काइनेटिक एनर्जी जोड दियो भने र यदि यो इन्फिनिटीमा पुग्यो, जस्ट इन्फिनिटीमा पुग्यो भने टोटल सम अब त 0 हुनु पर्यो नि। त अघि नै हामीले पढ्यौं कि कुनै पनि सिस्टमलाई जस्ट अर्थको फिल्ड भन्दा बाहिर पुर्याउनु छ भने यसको टोटल एनर्जी के हुनुपर्छ, 0 हुनुपर्छ। कहिले सुरुमा काइनेटिक र पोटेन्शियलको सम नेगेटिभ थियो, त्यसैले सर्कलमा घुमिराखेको थियो। अब यसमा मैले केही एक्स्ट्रा काइनेटिक एनर्जी हालिसकेपछि अब यो दुईटाको सम यो पोटेन्शियलसित जोड्दाखेरि 0 भयो। अनि टोटल एनर्जी 0 भएको मतलब के, यो जस्ट बाउन्ड्री कटिसक्या हुन्छ तर रेस्टमा हुन्छ। त यो भ्यालु हामीले निकाल्नु पर्ने छ। त अब यसमा सिम्पली लजिक यसरी लगाउन सकिन्छ। इनिशियल केसमा जब यो सर्कुलर अर्बिटमा घुमिराखेको थियो त हामीले एउटा रेशियो निकालेका थियौं कि सर्कुलर अर्बिटमा घुमिराखेको बेलामा काइनेटिक एनर्जी र पोटेन्शियल एनर्जीको जुन रेशियो थियो त्यो त -1/2 भनेर अघि हामीले थ्योरीमा हेरेका थियौं। सर्कुलर अर्बिटमा घुमिराखेको बेलामा काइनेटिक र पोटेन्शियलको रेशियो कति हुन्छ, -1/2। त यहाँबाट यदि हामीले पोटेन्शियल एनर्जी निकाल्दियो भने त यसको भ्यालु कति हुन्छ, -2, पोटेन्शियल एनर्जी -2 टाइम्स ई काइनेटिक भइदिन्छ। त यो भ्यालु यहाँ राख्दियो। त सेकेन्ड इक्वेसनमा यो भ्यालु राख्दियो भने के हुन्छ, दिस विल बी ई काइनेटिक प्लस ई डैश के, यो त निकाल्नै पर्ने हो। अनि पोटेन्शियलको भ्यालु कति छ, -2 ई के इज इक्वल्स टु के भयो, 0। फर्स्ट केस सेकेन्ड केसमा यो भ्यालु सब्स्टिट्युट गरे हो। त सब्स्टिट्युट गर्दाखेरि हेर त योबाट यो गयो त -ई के र उता लगिदियो भने ई डैश के इक्वल्स टु कति भयो, ई के नै भयो। को मतलब जति योसित काइनेटिक एनर्जी थियो त्यही बराबरको काइनेटिक एनर्जी थप दियो भने यिनीहरुको सम के भइदिदो रहेछ, 0। र सम 0 को मतलब अब यो सेटेलाइट सर्कलमा घुम्दैन, जस्ट कहाँ पुग्छ, इन्फिनिटीमा। को मतलब जस्ट रिचेस टु आउटर स्पेस। त्यो क्वेशन प्रब्लम सल्भ भइसक्यो कि मतलब जति काइनेटिक एनर्जी छ सेटेलाइटलाई सर्कुलर अर्बिटमा घुम्दाखेरि त्यही बराबरको मैले एक्स्ट्रा काइनेटिक एनर्जी दिए भने यो जस्ट कहाँ पुग्छ, इन्फिनिटीमा। त यदि पर्सेन्टेज वाला क्वेशन छ भने आन्सर के होला यसको,
यसको मतलब सेटेलाइटको काइनेटिक एनर्जी जति थियो त्यति नै दिनु पर्यो मतलब 100% यसको काइनेटिक एनर्जी के गर्नुपर्ने रहेछ राइज गर्नुपर्ने रहेछ र यसै क्वेसनलाई फेरि अर्को तरिकाले घुमाएर सोध्छ कि सेटेलाइटको भेलोसिटी कति पर्सेन्टले बढाइदियो भने इट जस्ट रिचेस टु इन्फिनिटी त सोर अब यसमा काइनेटिक एनर्जी 100%ले बढ्यो भने भेलोसिटी कति पर्सेन्टले बढ्यो होला त भेलोसिटी क्याल्कुलेसन गर्यो भने एप्रोक्सिमेटली 41% आउँछ पर्सेन्टेज चेन्जवाला जुन क्वेसन छ त्यसको फर्मुला युज गर्न मिल्छ म पछि कुनै भिडियोमा पर्सेन्टेज चेन्जवाला डिटेलमा गरौँला त जस 100%ले काइनेटिक एनर्जी बढ्नु पर्यो अनि बल्ल त्यो सेटेलाइट कहाँ पुग्ने रहेछ जस्ट इन्फिनिटीमा र काइनेटिक एनर्जी 100%ले बढायो यसको मतलब यो भयो कि भेलोसिटी 41%ले बढ्छ यदि पर्सेन्टेजवाला प्रब्लममा राखेर हेर्यो भने त यसमा यो सेटेलाइटको केस थियो त सेटेलाइटमा हामीले टोटल एनर्जी निकाल्यौँ र टोटल एनर्जी नेगेटिभको सिग्निफिकेन्स हेऱ्यो सबभन्दा इम्पोर्टेन्ट केस यो थियो र अझ क्वेसन छ यो आइओएममा सोधेको क्वेसन छ यो स्केप भेलोसिटीवाला एउटा क्वेसन छ को मतलब यस्तो छ म सिम्पली क्वेसनको डेटा लेख्दैछु अनि सल्भ गरिदिन्छु को मतलब अर्थको सर्फेसबाट कुनै बडीलाई स्केप गराउनु छ भने लाइटको स्पिडले फाल्यो भने बल्ल यो स्केप हुने रहेछ क्वेसन दियो अर्थको सर्फेसबाट कुनै अब्जेक्टलाई स्केप गराउनु छ अर्थको फिल्डबाट बाहिर स्केप गराउनु छ भने अर्थको सर्फेसबाट यसलाई कति स्पिडले फाल्नुपर्छ लाइटको स्पिडले फाल्यो भने यो स्केप गर्न सक्दो रहेछ भने त्यो बेला अर्थको पोसिबल रेडियस कति हुन्थ्यो होला को मतलब यस्तो इफ स्केप भेलोसिटी विथ रेस्पेक्ट टु अर्थ सर्फेस इज 3 into 10 to the power 8 meter per second then what will be the possible radius of earth त्यो बेला अर्थको रेडियस कति हुनु पर्थ्यो त्यसको मतलब यो क्वेसनलाई अझै यसरी बुझौँ हामीले अर्थको जुन जी छ स्केप भेलोसिटीको फर्मुला हामीले पढ्यौँ दिस इज रुट अन्डर जीएम बाई कति हुन्छ आर यो सरी यहाँ 2 थियो रुट अन्डर 2 जीएम बाई आर यो थियो यदि अर्थको जुन रेडियस छ यो सानो हुन गयो यो डिनोमिनेटर यो अर्थको रेडियस सानो भयो भने स्केप भेलोसिटी के हुन थाल्छ बढ्न थाल्छ को मतलब अहिले त अर्थको रेडियस छ 6400 किलोमिटर अब यो अर्थ श्रिङ्क हुन थाल्यो अब यो अर्थ श्रिङ्क हुँदै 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 गयो भने त रेडियस घट्यो भने त यो टर्मको भ्यालु के हुन थाल्छ बढ्न थाल्छ त अर्थ श्रिङ्क हुँदै हुँदै गएर यति सानो रेडियसको यो अर्थ भइदियो कि स्केप भेलोसिटीको भ्यालु बढेर लाइटको स्पिड भइदियो के भइदियो लाइटको स्पिड भइदियो भने त्यो बेला अर्थ कति रेडियसको होला भनेर क्वेसन बनाइदिन्छ त यो एउटा हाइपोथेटिकल क्वेसन हो जुन आइओएममा पहिला सोधेको थियो मानौ कुनै कारणवश अर्थ सिङ्क हुँदै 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 गएर कत्रो साइजको भइदियो भने कि स्केपको भ्यालु अब लाइटको स्पिडलाई टच गर्न थाल्यो भनेर एउटा क्वेसन बनाइदियो त अब यो प्रब्लमलाई सल्भ गर्नको लागि यसैमा सबै भ्यालु राख्न मिल्छ स्केप भेलोसिटी कति छ 3 into 10 to the power 8 र दिस विल बी रुट अन्डर 2 जी को भ्यालु 6.67 into 10 to the power -11 मास अफ अर्थ हुन्छ 6 into 10 to the power 24 kg र त यसमा यो सबै भ्यालु राखिदियो भने यो जुन भ्यालु हुन्छ यो 9 मिलिमिटर आउला यो सल्भ गरेर हेर्ने कति आउँछ 8.57 सायद आउँछ यसको एक्ज्याक्ट भ्यालु यसको भ्यालु आउँछ 8.57 यस्तै कति कति आउँछ त नियरली यो चाहिँ के हुन्छ 9 मिलिमिटरको नजिक नजिक हुन्छ को मतलब यति रेडियस बराबरको हुनुपर्छ यो एउटा क्वेशन्स थियो जुन आइओएममा एकचोटि राखेको थियो स्केप भेलोसिटी वाला अब यसपछि हामीले पढ्छौं यहाँनिर केप्लर्सको 3टा ल छ तर त्यो 3टा ल चाहिँ म डिटेलमा नेक्स्ट क्लासमा गरौँला आजलाई यति गरौँ